नमस्ते अनि स्वागत छ यहाँलाई अर्को भिडियोमा. आज हामीले अर्को भिडियो चाहिँ एउटा गेम लिएर आएका छौँ. सो वी आर प्लेइङ वन गेम, लाइक इट्स भेरी कमन गेम. हामी हेडफोन चाहिँ एकअर्कामा अप्लाई गर्छौँ अनि त्यहाँ म्युजिक बजाउँछौँ र एकले अर्कालाई एउटा शब्द दिन्छौँ. त्यो शब्द कतिको हामीले पत्ता लगाउन सक्छौँ त्यो हेर्छौँ. सो हामी 10 शब्दहरू भन्नेछौँ र 10 शब्दमा कसले म्याक्सिमम नम्बर अफ शब्दहरू भन्छौँ हेरौँ. लेट्स सी, आवाज आइरहेछ? ओके. अमला, अमला बोल न शब्द. अमला, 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 राइट. ट्रक ड्राइभर, ट्रक ड्राइभर, ट्रक ड्राइभर. चोर भन्छ ट्रक ड्राइभर. ट्रक ड्राइभर, फेरि ट्रक ड्राइभर, ट्रक ड्राइभर. चोर का सक्यो तिम्रो. उसले दुइटामा एउटा मिलाएको छ. मिस वर्ल्ड, मिस वर्ल्ड, मिस वर्ल्ड. फेसबुक, मिस वर्ल्ड, मिस वर्ल्ड. बोल न, के त बोल भन्छु न. मिस वर्ल्ड, फेसबुक होइन, यो पनि सक्यो. अर्को अर्को अर्को. अब तिनटामा एउटा मिलायो भने दुई तिनचोटि त चिच्याक चिच्याक कानमा लाग छेला नगर है. सानो पारेसम्म. अर्को अर्को शब्द, क्यामराम्यान. त्यो भएन है, त्यो भएन. कार्तिक आर्यन, कार्तिक आर्यन, कार्तिक आर्यन. राधिका, कार्तिक आर्यन. खाट, कार्तिक आर्यन. खाट खाट. चारवटामा एउटा मात्रै मिलाएको छ. ल अर्को नेक्स्ट, सुनको सिक्री. अर्को सुनको सिक्री. सुन, सुनको सिक्री. जुनकिरी. सुनको सिक्री. केही बुझिनु. पाँचवटामा एउटा मिलाएको छ. सेतो पर्दा. सेतो पर्दा. प्रितम. प्रितम इज बिहाइन्ड द क्यामरा. सेतो पर्दा, सेतो पर्दा. राम्रोसँग भन्छु न. सेतो पर्दा. स्टुपिड. कालो सोफा, कालो सोफा. आलुको तरकारी. कालो सोफा. आयुष्मान. कालो सोफा. आलु. सङ्गीतकार, सङ्गीतकार, सङ्गीतकार. सङ्गीता. उसको दिदीको नाम सङ्गीतकार. सङ्गीतकार. चण्डाल. सङ्गीता दिदी हजुर चण्डाल रे. होइन, आठवटामा एउटा. स्कुल बस, स्कुल बस, स्कुल बस, स्कुल बस. थोमस. स्कुल बस, स्कुल बस. अक्टोपस. लास्ट वान, मोटरसाइकल. मोटरसाइकल, मोटरसाइकल, मोटरसाइकल. बोट. मोटरसाइकल. बोटसाल. कतिवटा मिलायो मैले? 10 एउटा. अब मेरो पालो. अब लेट्स सी, हामी मध्ये कसले धेरै मिलाउँछ. सुन्यौ बाबा तिमीले होइन, आवाज बाबा त्यही हो कि मैले आवाज मात्र निकालेछौ. लिपसिङ गर न, लिपसिङ त गर. लिपसिङ नगरी कसरी आवाज आउँछ? होइन, लिप रिड गर्नु पर्यो नि त मैले. मलाई कस्तो कस्तो गाह्रो गाह्रो दिएको थियो भनेकै छैन. कस्तो राम्रो छ है, कस्तो राम्रो छ है. हजुर राम्रो हुन्छ. कस्तो राम्रो छ, कस्तो राम्रो, कस्तो राम्रो, कस्तो राम्रो छ, कस्तो राम्रो है, कस्तो राम्रो छ.
एक्सप्रेसन पनि मिलाउनु थियो नि त। कस्तो राम्रो छ। जेला भयो। ल त्यो भन्दा कसरी गर्ने? कस्तो राम्रो छ। कस्तो राम्रो छ। मिल्यो? दियो दियो बच्चालाई। बच्चा एक ल तिम्रो टाउको। ह? तिम्रो टाउको। तिम्रो टाउको। अरे त मैले गाली गरे थिए। ह? यो त गाली गरेको। ह? यो त गाली गरेको। यो त गाली गरेको। लास्ट एकचोटी। यो त गाली गरेको। फेरि एकचोटी। यो त गाली गरे थिए। दुखी यहाँ हो। भएन भाइ। शरबत पानी। के रे? शरबत पानी। सबनम पाण्डे। को सबनम पाण्डे? शरबत पानी। शरबत पानी। आँखाको नानी। आँखाको नानी। आलु खाने? आँखाको नानी। आर यु क्रेजी? आँखाको नानी। आलु खाने कति भयो? छवटामा दुई, छवटामा दुई। लिड गराछु। सुनको औठी। सुनको औठी। हजुर। सुनको औठी। सुनको औठी। आमा मिलाइदिरा। तीन तीन। कतिवटा भयो प्रीतम? सातवटा भयो। तीन हो नि यार। सुनको औठी पनि भने हो नि मैले। त्यो सुनको औठी उस भयो। फर्काउँछ है। गडाङ गुडुङ। गडाङ के रे? गडाङ गुडुङ। झगडा गर्छौ? गर्दिनौ। गर्छौ गर्छौ। गडाङ गुडुङ। ह? गडाङ गुडुङ। आई लभ यु। I love you too. गडाङ गुडुङ। गडाङ गुडुङ। कता हरायो? ओके ओके ल ल। पिडालु। पिडालु। यस। नेक्स्ट नेक्स्ट। दिल ला ला। दिल दिया गल्ला। ह? दिल दिया गल्ला। तित्रा। दिल दिया गल्ला। तित्रा करायो? वाओ मिलाइ दिरा। मिल्या? हैन। अच्छा अच्छा। ब्याइयो है टाइम। सक्यो? ठिकै छ त। रमाइलो लाग्यो। हारे पनि तिमीसँग हार्दा खुसी छु। यो मेलो ड्रामा हो। यो हारलाई कभर गर्ने मेलो ड्रामा हो। यहाँलाई कस्तो लाग्यो प्लिज कमेन्ट। थ्याङ्क यू सो मच फर लभ। स्टे सेफ। थ्याङ्क यू। थ्याङ्क यू।